नमस्कार, अपन समाचार में स्वागत छ। सुरुमा प्रमुख समाचार। जनकपुरधाम स्थित मिथिलांचल में झुलुन महोत्सव को रौनक, मठ मंदिर में भजन कीर्तन। कोशी प्रदेश में जातीय सद्भाव बिथोल्ने काम सरकार गठबंधन ने नै गरेको, सांसद नपाने को आरोप। ललिता निवास प्रकरण में 4 पूर्व मंत्री सहित 290 जना विरुद्ध मुद्दा दायर। राष्ट्रपति पौडेल द्वारा मुल्की संहिता संबंधी केही, नेपाल एनलाई संशोधन संबंधी विधेयक प्रमाणीकरण। र वित्तीय साक्षरता संबंधी ज्ञान सर्वसाधारण सहित बैंकहरूलाई पनि आवश्यक रहेको गवर्नर अधिकारीको भनाई। अब समाचार विस्तारमा। जनकपुरधाममा झुलन महोत्सवको रौनक छाइएको छ। श्रावण शुक्ल तृतीयादेखि श्रावण पूर्णिमा रक्षाबन्धनसम्म परम्परागत रूपमा जनकपुरधामको जानकी मन्दिर, राम मन्दिर, लक्ष्मण मन्दिर र राधा कृष्ण मन्दिर लगायतमा हरेक राम जानकी र राधा कृष्ण मन्दिरमा झुलन महोत्सव मनाइन्छ। यसको रौनक मिथिलाञ्चलका मठ मन्दिरहरूमा देखिने गरेको छ। साथै साँझ पर्न साथै राम जानकी, लक्ष्मण तथा राधा कृष्ण मन्दिरहरूमा झुलन महोत्सवको गीतगान सहितको रमझम सुरु हुन्छ। दुल्हिन झै सजाइएको झुलनामा भगवान सीताराम राधा कृष्णको मूर्ति राखेर झुलाउने यस महोत्सवको महत्त्व छ। राम जानकी र राधा कृष्ण भगवानलाई झुलामा राखेर झुलाइन्छ भने मधुर भक्ति भजनहरू गाइन्छ। यस्ता अनेकौँ झुला पर्व सम्बन्धी गीत गाउँदै जनकपुरधाम स्थित जानकी मन्दिर लगायतमा तीज झुला मनाइँदैछ। पौराणिका कालमा सीताराम झुलामा झुल्नेको सम्झना यो पर्व मनाउन थालिएको बताइन्छ। झुलन पर्वको अवसरमा जनकपुरधामका मठ मन्दिरहरू सिँगारिएका छन् भने मन्दिरहरू अगाडि झुला बनाई सीताराम राधा कृष्णको मूर्ति राखेर झुलाउने अनि भजन कीर्तन गरिन्छ। झुला पनि भनिने यो पर्व द्वापर कालदेखि नै मनाउँदै आएको जनविश्वास रहेको छ। झुलन पर्व हेर्नका नेपालका साथै भारतबाट पनि श्रद्धालुहरू जनकपुरधाममा आउने गरेका छन्। झुलन महोत्सव जनकपुरधामको जानकी मन्दिर, मठिहानीको लक्ष्मी नारायण मठ लगायत धनुषा, महोत्तरी, सर्लाहीका साथै भारतको बिहार सहितका मिथिलाञ्चल क्षेत्रको मठ मन्दिरमा 15 दिनसम्म यो पर्व मनाइन्छ। तेहनो लोक है, जेना पहाड़ सबमे से हो देखे अब एके बाद जैसे बाँस ताँस में बांध के झूला झूला के चलन पहाड़ों में से आदमी सबके देखे झूलत रहे यहाँ के सब से भाई टीका तक झूले दसवीं और 15 दिन झूला झूला के बाद में अंतिम दिन में अहाँ के भाई अबै छथिन बहिन के ओहिठाम रक्षाबंधन सेहो करबै छथिन, आशीर्वाद लै छथिन। इहो जे छै ओहिसँ एकटा जुड़ल पर्व छै अपना हिंदू और की नाम छै जे मैथिल समाज, ई बहुत प्राचीनता छै। अयोध्याका प्रमोद वन र मिथिलाका कञ्चन वन झुलाको पर्वको लागि विशेष महत्त्व राख्दछ। झुलामा मिथिलाका सखीहरू सहभागी हुने गरेको कुरा धर्म ग्रन्थहरूमा समेत उल्लेख रहेको जानकी मन्दिरका महन्त राम तपेश्वर दासले बताए। मिथिलाबाटै यो परम्परा अवधमा पुगेको पनि बताइन्छ। नेकपा एकीकृत समाजवादी पार्टीको शुभेच्छुक संगठन समाजवादी प्रेस संगठन नेपालले आफ्नो दोस्रो वार्षिक उत्सव विभिन्न कार्यक्रम गरी मनाउँदैछ। सोही अवसरमा संगठनको धनुषा र मधेस प्रदेश समितिले जनकपुरधाममा विभिन्न कार्यक्रम गरी वार्षिक उत्सव मनाइरहेको छ। बिहान 8 बजे जानकी मन्दिरबाट रेलवे स्टेसनसम्म प्रभात फेरीको आयोजना गरेर संगठनले जानकी वृद्धा आश्रम, कबीर बाल आश्रम, फलफूल तथा खाद्यान्न वितरण गरेको छ। वृद्धाश्रम र बाल आश्रममा सहयोग गर्न पुगेका नेकपा यसका नेता तथा मधेस प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री गोविन्द नेपानेले संगठनलाई शुभकामना दिँदै लोकतन्त्र, समाजवाद र उपलब्धि रक्षाको पक्षमा कलम चलाउन आग्रह गरेका छन्। समाजवादी प्रेस संगठनले
एउटा समाजमा रहेको समस्या कुरीति अन्याय अत्याचारको विरुद्धमा सशक्त आवाज उठाओस् त्यो कामना दिन चाहन्छु। यो मुलुकलाई अब समाजवादी अर्थतन्त्रमा लैजानु छ, त्यसको अर्थ समाजवादको प्रारम्भ गर्नु छ, तर हामी पुँजीवादमा छौँ। पुँजीवादीलाई मन्त्री न्यौपानेले वृद्धाश्रमको अवलोकन गर्दै व्यक्तिगत 10,000 तत्कालै सहयोग गरे। प्रभात फेरी पश्चात रेलवे स्टेसनमा भएको कुन सभालाई नेकपा एस जनकपुरधाम क्षेत्रीय संयोजक सरोज चौधरी, संगठनका मधेस अध्यक्ष शाह, नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष अवधेश कामत, संगठनका धनुषा अध्यक्ष अकुल शाह, पत्रकार ओम प्रकाश शाह सहितकाले सम्बोधन गरेका थिए। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका राष्ट्रिय सभाकी सांसद भगवती नेपालीले कोशी प्रदेशमा जातीय सद्भाव बिथोल्ने काममा सरकार र सत्तारूढ गठबन्धन आफै संलग्न रहेको आरोप लगाउनु भएको छ। आइतबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले सत्तारूढ गठबन्धनले जातीय सद्भावमा खलल पुर्याउने खालका गतिविधि गरिरहेको उल्लेख गर्दै तत्काल त्यस्ता खालका गतिविधिलाई नियन्त्रण गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। सांसद न्यौपानेले बहुजात बहुधर्म बहुसांस्कृतिक नेपालको पहिचान भए पनि त्यसमाथि खलल पुर्याउने काम सत्तारूढ गठबन्धनबाट हुन मुलुकको लागि दुःखद भएको समेत बताउनुभयो। उहाँले जात जातका बिचमा लडाएर मुलुकलाई अराजकर्तातिर धकेल्ने काम कसैले पनि गर्न नहुने बताउनुभयो। अध्यक्षज्यू, काम गठबन्धनबाटै भइरहेको छ, त्यसलाई नियन्त्रण गर्नभन्दा जातीय सद्भाव कायम गर्नभन्दा त्यसलाई उक्साउने र अराजकतातिर लैजाने खालको परिस्थितिहरू आज गठबन्धनबाट सरकारबाट नै त्यस्ता खालका गतिविधिहरू भइरहेका छन्। त्यसैले म सचेत गराउन चाहन्छु, मिलेर बसेका नेपालीहरूलाई जात जातका नाममा लडाइँ गराएर यो देशलाई रुवान्डा बनाउन हामी चाह सांसद न्यौपानेले संविधान विपरीत गएर सत्तारूढ गठबन्धनले कोशी प्रदेश सरकार निर्माण गर्न काम गरिरहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। राष्ट्रिय सभाका सांसद भुवन बहादुर सुनारले अधिकारको खोजी गर्दा सामाजिक सद्भाव बिग्रियो भन्ने नमिल्ने बताउनुभयो। आइतबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले अधिकारको माग गर्नेहरूलाई सामाजिक सद्भाव बिगार्ने काम गरियो भनेर गलत अर्थ लगाउने नहुने समेत बताउनुभयो। उहाँले सबै जाति र समुदायले मिलेर देश बनाउने बेलामा जातीय विभेद खडा गर्न नहुने बताउनुभयो। सांसद सुनारले जातीय आधारमा साना र ठुला भन्ने काम गर्न नहुने पचक पचक दोहोऱ्याउनुभयो। पुनरावलोकन गर्ने भनिएको छ, यस्तो अवस्था न्यायालयहरू चाहिँ जनताको गुनासाहरू छन्, यसलाई हामीले अपेक्षा गरेका छौँ। जो अहिले प्रधान न्यायाधीश आउनुभएको छ र उहाँ जनतापट्टि असाध्यै चाहिँ सकारात्मक हुनुहुन्छ भन्ने किसिमको चाहिँ सन्देश चलिरहेको आइरहेको बेलामा हिजो अन्यायबाट चाहिँ आक्रान्त भएको सांसद सुनारले निजामती सेवामा पनि जनसङ्ख्याको आधारमा उत्पीडित दलीय समुदायको प्रतिनिधित्व हुनुपर्ने दोहोऱ्याउनुभयो। राष्ट्रिय सभामा संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 पेश गरिएको छ। राष्ट्रिय सभाको आइतबार बसेको बैठकमा विधायक व्यवस्थापन समितिकी सभापति जयन्ती देवी राईले सो विधेयक पेश गर्नुभएको हो। त्यसै गरी उहाँले विधेयक व्यवस्थापन समितिको निर्देशक सुझाव कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन अध्ययन प्रतिवेदन 2080 पनि सभामा पेश गर्नुभयो। त्यस अवसरमा सभापति राईले सभाले सो विधेयकमाथि गम्भीर छलफल गरी आवश्यक परिमार्जन गर्न विश्वास समेत व्यक्त गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक 18 भादो सोमबार अपहार्य 1:01 बस्ने गरी बोलाइएको छ। अब सानो व्यवसायिक विश्रामपछि बाँकी समाचार। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। जनकपुरधामका दानवीर स्वर्गीय रामचन्द्र शाहप्रति विभिन्न सङ्घ संस्थाहरूले श्रद्धाञ्जली अर्पण कार्यक्रम गर्दै आएका छन्। यसै क्रममा आइतबार जनकपुरधाम स्थित मारवारी सेवा समितिले कार्यक्रम गरी स्वर्गीय शाहप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्।
आधुनिक जनकपुर धाम निर्माण का क्रम में भौतिक पूर्वाधार निर्माण का मुख्य योगदानकर्ता र स्वास्थ्य तथा शिक्षा को आधार स्तंभ का लागि अर्बु को संपत्ति दान करने स्वर्गीय शाली गरेको योगदान को विषय में कार्यक्रम में सहभागीहरूले चर्चा गरेका छन्। आप कन्वेंट शिक्षा लागू हो गई, हम सब जब हमरा सबके उम्र तक हम सब वह रामचंद्र बाबू उनकर परिवार के निर्मित स्कूल सरस्वती हाई स्कूल राधाबा कैंपस बीमार भली तंचल अस्पताल में इलाज करेगी। आई वही स्थिति में हम सब छी कि उनके परिवार के देन छे कि एठान के युवा जे अप्रॉड भ रहल छे उनकर सबके निर्माण कैल हरेक चीज से उपलब्धि हासिल करके अपने के सक्षम नागरिक के रूप में जनकपुर स्थापित कैलिए। ओनाते और भी क्षेत्र में जो योगदान है जना संकट मोचन स्कूल में देवशरण रामरति जी के आँखा उपचार में लक्ष्मण शाह जी के आँखा उपचार अस्पताल में भवेलाल पानो देवी शाह के। कार्यक्रम में सहभागीहरूले स्वर्गीय शाह र उहाँको परिवारले जनकपुर धामका लागि देखेको सपना र दिएको योगदानकै कारण आजको आधुनिक जनकपुर धाम सार्थक भएको पनि बताएका छन्। सहभागीहरूले स्वर्गीय शाहको तस्बिरमा पुष्प अर्पण गरेका थिए। कार्यक्रममा मधेस प्रदेशका सांसदहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, समाजसेवी, बुद्धिजीवी, व्यापारी लगायत सहभागी भएका थिए। बालुवाटार स्थित प्रधानमन्त्री निवास वरपरको सरकारी जग्गा कागजात कृत्य गरी व्यक्तिको नाममा पुर्याएको भन्दै चार पूर्व मन्त्री सहित 290 जना विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। आइतबार काठमाडौँको जिल्ला अदालतमा दायर गरेको कृत्य सम्बन्धी मुद्दामा 290 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको हो। त्यस्तै ललिता निवास जग्गा प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 52 जनाबाट जग्गा जप्त गर्न माग दाबी गरेको छ। उनीहरूमाथि कृत्यको अभियोग भने छैनन्, तर कृत्य कामबाट जोडिएको जग्गा किनेकाले त्यो जग्गा जप्त गर्न परियोजनाका लागि प्रतिवादी बनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुल्की संहिता सम्बन्धी केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयक 2080 प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति पौडेलले संघीय संसदको दुवै सदनबाट पारित भई राष्ट्रपति कार्यालय पेश भएको सो विधेयक साउन 12 गते प्रमाणीकरण गर्नुभएको पत्र राष्ट्रिय सभालाई प्राप्त भएको हो। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा अध्यक्ष गणेश प्रसाद मिश्राले सो विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको पत्र राष्ट्रपति कार्यालयबाट प्राप्त भएको जानकारी दिनुभएको हो। राष्ट्रपतिको कार्यालयबाट विधेयक प्रमाणीकरण सम्बन्धी पत्र, मन्त्री परिषदको गठन सम्बन्धी पत्र र प्रधानमन्त्रीको कार्यभार तोकिएको सम्बन्धी पत्र प्राप्त हुन आएका छन्। अब म उक्त पत्रहरूको बेहोरा क्रमशः जानकारी गराउँदछु। विषय विधेयक प्रमाणीकरण। अध्यक्ष तिमलिस्नाका अनुसार सो विधेयक राष्ट्रपतिले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउने आफूले सदैव राष्ट्रिय सहमतिमा जोड दिएको बताउनु भएको छ। मुलुकमालाई स्थिरता स्थायित्वको साथै समृद्धि र सुशासनको नयाँ यात्रामा लैजानुको विकल्प नरहेको उल्लेख गर्दै उहाँले त्यसका लागि राष्ट्रिय सहमति बनाएर अघि बढ्ने प्रयास आफूले गरिरहेको बताउनुभयो। आइतबार ललितपुरको भाइसे पाचीमा निर्माण गरिएको प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको निवास उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूले पनि आफ्नो क्षेत्रमा सामाजिक न्याय, सुशासन र समृद्धिको क्षेत्रको कामलाई प्राथमिकताका साथ अघि बढाउने विश्वास समेत व्यक्त गर्नुभयो। बनाएर राष्ट्रिय सहमति बनाएर अगाडि जाने प्रयास गर्दै आएको छु। आजको दिन कस्तो दिन पनि परेको मैले महसुस गरेँ भने ललिता निवास प्रकरणको चाहिँ सबै अभियोजन आज सरकारी वकिल कार्यालयमा बुझाएको दिन परेको छ। सुशासनमा हामी एक कदम अगाडि। प्रधानमन्त्री दाहालले प्रदेशको काम कारवाहीलाई अझ बझी प्रभावकारी बनाउन पनि प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको निवास उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। संज्ञातामाथि प्रश्न उठाउनेहरूलाई पनि सो निवास निर्माणले बलियो जवाब दिएको उल्लेख गर्दै उहाँले संज्ञाताको संस्थागत विकासमा पनि यसले योगदान पुर्याइएको बताउनुभयो। आज यो भवनहरूको उद्घाटन गर्दै गर्दा, साँचो हस्तान्तरण गर्दै गर्दा प्रदेश प्रमुखजी र मुख्यमन्त्रीजीहरूलाई मैले एक कदम भए पनि संघीयता संस्थागत गर्ने क्रममा चाहिँ यो हामी अगाडि बढेका छौँ भन्ने मैले महसुस गरेको छु।
यहाँ रहेर अब प्रदेश प्रधानमन्त्री दाहालले संख्या मन्त्रीहरूको निवासको कामले पनि केही महिनाभित्रै पूर्णता पाउने बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहले संसदले तीन तहको सरकारलाई सुचारू रूपमा सञ्चालन गराउनका लागि आवश्यक संघीय कानुनहरू बनाउन नसकेको बताउनु भएको छ। आइतबार नेपालको प्रजातान्त्रिक आन्दोलनका प्रथम महिला नेत्री मङ्गला देवी सिंहको 2700 स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सङ्घले आवश्यक कानुनहरू निर्माण गर्ने हो भने स्थानीय तहले पूर्ण रूपमा आफ्ना काम कारवाहीहरू अघि बढाउन सक्ने उल्लेख गर्नुभयो। लाखौँ लाख सङ्ख्यामा युवाहरू चाहिँ विदेशिएका यो कामको खोजीमा र चाहिँ सुरुमा त लेबरहरू मात्रै जान्थ्यो, अब अहिले त के छ भन्दाखेरि यहाँ चाहिँ व्यवसाय गरेर खाइरहेकाहरू पनि अहिले चाहिँ छोडेर बिस्तारै विदेशतिर गइरहेको समाचार, यो चाहिँ दुःखको समाचार। अहिले गभर्मेन्टले यसमा चाहिँ के हो भन्दाखेरि सबै दलहरूले यसमा चाहिँ ध्यान दिएर चाहिँ के हो भन्दाखेरि देशमै बसेर एउटा चाहिँ गरी खाने वातावरण त गभर्मेन्टले पोलिसी बनाएर प्रोग्राम बनाएर सबैले चाहिँ यहीँ काम गर्ने चाहिँ अवसर दिलाउनुको लागि हामीले चाहिँ ध्यान त हामीले चाहिँ केन्द्रित गर्नु पऱ्यो। कोशी प्रदेशमा भइरहेको आन्दोलनबारे नेता सिंहले नेपाल बहुधार्मिक बहुसांस्कृतिक बहुभाषिक देश भएको उल्लेख गर्दै सबैले बहुधार्मिक बहुसांस्कृतिक बहुभाषी देश मानिसकेपछि कानुनभित्र बसेर सबैले काम गर्नुपर्ने जानकारी दिनुभयो। धार्मिक स्वतन्त्रतामा चाहिँ विश्वास गर्ने आफ्नो आस्था अनुसार देशको चाहिँ के हो भन्दाखेरि धर्म हुँदैन तर व्यक्तिको चाहिँ हुन्छ नि त आस्था अनुसार, कोही बुद्धिस्ट होला, कोही चाहिँ हिन्दू होला, कोही जैन होला, कोही सिखको उसमा चाहिँ गर्ला, फरक फरक, कोही क्रिस्चियनै होला, फरक छ नि त। सबैले चाहिँ के हो भने यो नेपाल त सबैको लागि हो नि त, सबै यो चाहिँ सह अस्तित्वमा सबैको सद्भाव, एकले अर्कोलाई चाहिँ सद्भाव गरेर आफूले गर्दाखेरि अर्को धर्मलाई चाहिँ आज नआउने गरिकन हामीले चाहिँ काम। नेता सिंहले नेपाल सबैका लागि भएकाले धर्मलाई राजनीतिसँग नजोडिकन सह अस्तित्वमा सद्भाव कायम गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमाले दुईवटा संसदीय समितिका सभापतिमा उम्मेदवारी दर्ता गरेको छ। आइतबार सिंहदरमानमा एमालेका तर्फबाट सार्वजनिक लेखा समितिको सभापतिमा ऋषि केस पोखरेल र महिला तथा सामाजिक मामिला समिति सभापतिमा किरण कुमारी शाहले उम्मेदवारी दर्ता गराउनु भएको हो। पोखरेलले प्रस्तावमा सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र केसी र समर्थकमा एमाले सांसद दमोदर भण्डारी रहनु भएको छ। त्यस्तै महिला तथा सामाजिक समिति सभापतिका लागि एमाले सांसद किरण कुमारी शाहले उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँको प्रस्तावमा काङ्ग्रेसका सांसद शान्ति विक रहनु भएको छ भने एमाले सांसद आसमा कुमारी चौधरी समर्थक बन्नुभएको छ। संसदीय समिति सभापति चयनका लागि सत्तापक्ष र प्रमुख प्रतिपक्षबीच गठबन्धन देखिएको छ। समिति सभापतिमा उम्मेदवारी दर्ता गरेपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा सार्वजनिक लेखा समितिको सभापतिका उम्मेदवार ऋषि केस पोखरेलले सार्वजनिक लेखा समितिले सरकारले गरेका खर्चलाई कानुनसम्मत बनाउनका निमित्त सहयोग गर्ने सुझाव दिने र आर्थिक अनुशासनलाई कायम गराउने पक्षमा सरकारलाई सहयोग सुझाव र उठिरहेका विषयवस्तुका सरकारलाई आवश्यक अन्य सल्लाह दिने काम रहेको बताउनुभयो। सरकारले गरेका खर्चहरूलाई चाहिँ कानुन सम्मत बनाउनका निम्ति सहयोग गर्ने सुझाव दिने र आर्थिक अनुशासनलाई कायम गराउने पक्षमा सरकारलाई पहिलो कुरा त सहयोग, दोस्रो सुझाव। उहाँले समितिले दिएका निर्देशक मान्नु सरकारको कर्तव्य भएको बताउनुभयो। समितिको नेतृत्वका लागि सोमबार निर्वाचन हुँदैछ। नेकपा माओवादी केन्द्र सापकोटाले माधव सापकोटाले राजनीतिक परिस्थितिलाई बलियो बनाउन समिति सभापति राप्रपालाई सहयोग गरेको बताउनु भएको छ। आइतबार पूर्वाधार विकास समितिको सभापति राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक कुमार सिंहलाई समर्थन गरिसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्रदेश र सङ्घमा पनि स्थिरताका लागि योगदान गर्ने मौखिक सहमति भएपछि राप्रपालाई सहयोग गरेको बताउनुभयो। उहाँले राजनीतिलाई स्थिरता दिन र बलियो एकताको स्थिति बनाउन समर्थक गरेको जानकारी दिनुभयो। समिति दिएर जानु पाएको भए धेरै राम्रो हुन्थ्यो,
यद्यपि समग्र राजनीतिक स्थिरताका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत योगदान गर्ने बुझाइका साथ एउटा समिति दिने सल्लाह भएको छ। त्यसमा पूर्वाधार विकास समिति राष्ट्रिय प्रजातन्त्रबाट उम्मेदवार हुँदै हुनुहुन्छ। मलाई लाग्छ यसले संसदमा सहकारी र सांसद सापकोटाले राजनीतिक वृत्तिमा अहिले अस्थिरता सिर्जना भइरहेको बताउनुभयो। अब सानो व्यावसायिक विश्राम, विश्रामपछि बाँकी समाचार। विश्रामपछि पुनः समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आइटी क्षेत्रमा उल्लेख्य सुधार नगरिकन देशको विकास निर्माण र उन्नति हुन नसक्ने बताउनु भएको छ। आइतबार वित्तीय साक्षरता टिभी कार्यक्रमको उद्घाटन समारोहमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसारभरि आइटी क्षेत्रमा विकास गरेका देशहरू धेरै अघि बढिरहेको उल्लेख गर्नुभयो। उहाँले एउटा सामान्य भन्दा सामान्य सूचनादेखि लिएर महत्त्वपूर्ण सूचनाहरू एकैपटक सबै तर छर्नुपर्छ प्रविधिको विकास हुन जरुरी रहेको बताउनुभयो। उहाँले दुर्गममा रहेका स्वास्थ्य कर्मीहरूले पनि आइटीको माध्यमबाट धेरै कुरा सिक्न र सल्लाह लिन सक्ने उल्लेख गर्नुभयो। मन्त्री बस्नेतले आधारभूत स्वास्थ्य, निशुल्क उपचार र दुर्गम बस्तीमा स्वास्थ्यको पहुँच पुर्याउने कुरालाई सरकारले विशेष प्राथमिकतामा राखेको र अघि बढिरहेको उल्लेख गर्नुभयो। उहाँले आफू मन्त्री बनेका 3 महिनामा स्वास्थ्य क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरेको दावी गर्नुभयो। एकैचोटि हामीले सबैतिर छर्न पर्यो भने यो सिस्टमले काम लाग्ने हो र इलेक्सनलाई मानिलिनुहोस्। हामीले स्वास्थ्य कर्मीहरू दुर्गम ठाउँमा पठाउन सकेनौँ, इलेक्सनलाई मानिलिउँ र त्यहाँ एउटा सामान्य डक्टरले, एमबिबिएस डक्टरले कसैको अपरेसन गर्न बाध्य भयो, त्यसै उनलाई सल्लाह चाहियो केही कुरा। मन्त्री बस्नेतले सबै मिलेर स्वास्थ्य क्षेत्रमा काम गर्ने हो भने 5 वर्षभित्र देशमा स्वास्थ्य क्षेत्रमा काया प्लट गर्न सक्ने दावी गर्नुभयो। सरकारले असोज 2 गते राष्ट्रिय शिक्षा दिवस उत्साह र उपलब्धिमूलक रूपमा मनाउने भएको छ। आइतबार शिक्षा विज्ञान तथा प्राविधिक शिक्षा मन्त्रालय बसेको राष्ट्रिय शिक्षा दिवसको आयोजना समारोहमा समितिको बैठकमा असोज 2 गतेलाई सरकारले उपलब्धिमूलक र उत्साहजनक रूपमा शिक्षा दिवस मनाउने शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री अशोक कुमार राईले जानकारी दिनुभयो। उहाँले असोज 2 गतेलाई विशेष उत्साहका साथ मनाउने अठोट गर्नुभयो। उहाँले आफ्नो ठाउँबाट असोज 2 गतेको कार्यक्रमलाई भव्यताका साथ उपलब्धिमूलक रूपमा मनाउने आह्वान गर्नुभयो। उहाँले शिक्षा दिवस उपलब्धिमूलक र परिणाममुखी बनाउने सरकारले काम गरिरहेको पनि बताउनुभयो। मन्त्री राईले र रचनात्मक सुझावहरूले हाम्रा प्रस्तावहरू यता शिक्षा मन्त्रालयको तर्फबाट प्रस्तावित प्रस्तावहरूलाई चाहिँ नै अझै परिमार्जन गरेर अझै समृद्ध बनाएर चाहिँ पारित गर्न हामीलाई सघाउ पुगेको छ। र अब यो राष्ट्रिय शिक्षा दिवस चाहिँ नै 3-4 वर्षदेखि अलिकति अवरुद्ध भएको अवस्था रहेछ, यसको चाहिँ बाटो चाहिँ खुलेको छ। मन्त्री राईले नेपाली शिक्षालाई विस्तारित बनाउन राष्ट्रिय शिक्षा दिवसले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। शिक्षा विज्ञान तथा प्राविधिक राज्य मन्त्री प्रमिला कुमारीले शिक्षा सम्बन्धी अधिकार देशले प्रदेशले पनि पाउनुपर्ने बताउनु भएको छ। आइतबार शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयमा बसेको राष्ट्रिय शिक्षा दिवस आयोजना समारोह समितिको बैठकमा शिक्षा राज्य मन्त्री कुमारीले सो कुरा बताउनु भएको हो। उहाँले राज्यको सर्वसत्ता, राजकीय शक्ति र शासन अधिकारमा प्रदेश र स्थानीय तहले पनि समानुपातिक साझेदारी पाउनुपर्ने जानकारी दिनुभयो। उहाँले अझै पनि शिक्षामा प्रदेशले समान अधिकार पाउन नसकेको बताउनुभयो। उहाँले राष्ट्रको सर्वसत्ता, भौगोलिक अखण्डता जोगाउन शिक्षाको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। राज्यमन्त्री कुमारीले शिक्षाले सुशासन कायम र समानतामूलक समाज निर्माण गर्न भूमिका खेल्ने बताउनुभयो। शिक्षा मन्त्रालयको बजेट समानुपातिक भाग भन्जा गरेर वितरण गर्न आवश्यक रहेको बताउनुभयो। दारी पाउनुपर्छ र त्यसको लागि हामीले कस्तो शिक्षाको व्यवस्था गरेका छौँ। अहिले शिक्षा मन्त्रालय अन्तर्गत जति पनि बजेट विनियोजन भएको छ त्यो बजेटमा समानुपातिक भागभन्डा गरेर हामी विनियोजन गरेका छैनौँ। शिक्षा मन्त्रालयको कुल बजेटको 35% बजेट स्थान केन्द्रमा,
2-3% बजेट प्रदेश में र 62 लगभग 62% बजेट स्थानीय तह में विनियोजन भएको छ। शिक्षा मंत्रालय का समिति गठन गर्दा समानुपातिक समावेशी प्रावधानलाई ख्याल गर्नुपर्ने जानकारी दिनुभयो। उहाँले शिक्षाले नै विश्वलाई चिनाउने काम गरेको जानकारी दिनुभयो। सर्वोच्च अदालतले भादो 11 गते भोलिदेखि पिएससी तारिक अटोमेटिक सिस्टम सुरु गर्न भएको छ। नवनियुक्त प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायालयभित्र हुने अनियमिततालाई काम गर्न पनि आफूले भोलिदेखि सो सिस्टम सुरु गर्न लागेको जानकारी दिनुभयो। आइतबार आफूले बधाई दिने कार्यकक्षमा पुगेका संवैधानिक तथा न्यायिक पत्रकार मञ्चमा आबद्ध पत्रकारहरूसँगको सामूहिक भेटमा उहाँले अदालतभित्र हुने अनियमितता हुन नदिन पनि आफूले प्राविधिकको प्रयोगमा जोड दिएको स्पष्ट पार्नुभयो। प्रधान न्यायाधीश श्रेष्ठले तारेक तोक्न काम कर्मचारीहरूको हस्तक्षेप हुन नदिने पनि आफूले सो अटोमेसन सिस्टमको सुरुवात गर्नु परेको जानकारी दिनुभयो। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले वित्तीय साक्षरता सम्बन्धी ज्ञान सर्वसाधारणसहित बैङ्कहरूलाई पनि आवश्यक रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा वित्तीय साक्षरता सम्बन्धी एक कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले बैङ्कमा धेरै सेवा र टुल्सबारे बैङ्कर स्वयंलाई जानकारी नभएको बताउनुभयो। उहाँले वित्तीय साक्षरताले सर्वसाधारणलाई बैङ्कको सेवा छनौट गर्न सही निर्णय लिन सघाउने जानकारी दिनुभयो। यस्तै राष्ट्र बैङ्कले उपलब्ध गराएका सुविधा र बैङ्कभित्रै रहेका धेरैजसो सोबारे बैङ्कर स्वयंलाई पनि आवश्यक जानकारी नभएको बताउनुभयो। एउटा कन्ज्युमरले सही निर्णय गर्न सक्छ, एउटा सर्वसाधारणले सही निर्णय गर्न सक्छ कि मैले मेरो लागि कुन प्रडक्ट सही रहेछ, मेरो लागि कुन ब्याज दरवाला प्रडक्ट चाहिँ मैले लिनु पर्दो रहेछ, होइन ब्याज दरकै सन्दर्भमा पनि भन्ने कुराको डिसिजन उसले गर्न सक्छ। हामीले देखिरहेछौँ यो यतिमा मात्रै सीमित छैन, यो कम्युनिकेसनको ग्याप अर्थात् यो जानकारीको ग्यापको फलस्वरूप हाम्रो समाजभित्र विभिन्न ग्रुपमा एक खालको द्वन्द्व पनि सिर्जना भइरहेको छ। गभर्नर अधिकारीले वित्तीय साक्षरतासँगै डिजिटल कारोबारलाई पनि बढाउन आवश्यक रहेको जानकारी दिनुभयो। कारोबारलाई पारदर्शी बनाउने भएकोले वित्तीय साक्षरताको अभियानसँग डिजिटल कारोबारे बताउन अनुरोध गर्नुभयो। आफू नोटमा हस्ताक्षर गर्न गभर्नर भए पनि डिजिटल कारोबार बढोस् भनेर सधैँ कामना गर्ने बताउनुभयो। यो चाहिँ निकै राम्रो उपलब्धि हो, यसले चाहिँ हामीलाई पारदर्शिता बढाउँछ, सुशासन ल्याउन सघाउँछ, सम्पूर्ण कारोबारहरू रेकर्डेड हुन्छन्, ब्याङ्किङ च्यानल थ्रु च्यानलाइज हुन्छन्, सरकारको ट्याक्स पनि नियमित रूपमा आउँछ, आएन भने पनि रेकर्डेड भएको कारणले ट्र्याक गर्न सजिलो हुन्छ, धेरै बेनिफिटहरू हामी पाउँछौँ। यही बेनिफिटको कारणले मैले कयौँ ठाउँमा क्युआर उद्घाटन क्युआरको प्रमोसन गरिराख्दा भन्ने गरेको छु कि म नोट नेपाली फिजिकल करेन्सी। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्दन प्रसाद ढकालले आर्थिक क्रियाकलाप चल्यमान बनाउने सबैले मिलेर काम गर्न आवश्यक रहेको बताउनुभयो। कतिपय हाम्रा चाहिँ नीतिगत चाहिँ कुराहरूको कारणबाट र कतिपय चाहिँ भन्नाले अब यो अहिलेको चाहिँ यो फाइनेन्सियल चाहिँ क्राइसिसको चाहिँ हिसाबमा सस्तो चाहिँ नाराका चाहिँ साथ चाहिँ जुन एउटा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाबाट चाहिँ लिएको डिपोजिटहरू चाहिँ जुन एउटा चाहिँ आम पब्लिकबाट चाहिँ कलेक्सन गरेको डिपोजिट हो र यो डिपोजिट भनेको त्यो डिपोजिट ब्याङ्कहरूले एउटा चाहिँ मिडिएटरको मात्र चाहिँ काम गर्ने र भन्नाले अर्को ठाउँमा चाहिँ लगाएर एउटा चाहिँ डिफरेन्स मात्र चाहिँ लिने भन्ने चाहिँ को चाहिँ मैले यहाँ भन्दाखेरि वास्तवमा त्यो ज्ञान नभएको। अध्यक्ष ढकालले पछिल्लो समय बैठकबाट बैङ्कबाट लिएको ऋण तिर्दैन भन्ने समूहले फैलाएको नकारात्मक सन्देशले बैङ्कप्रति नकारात्मक धारणा र अराजकता बढेकोले सबैले सामूहिक रूपमा यस्ता क्रियाकलापलाई निस्तेज पार्नुपर्ने बताउनुभयो। अन्त्यमा मुख्य समाचार एकपटक फेरि। जनकपुरधाम स्थित मिथिलाञ्चलमा झुलन महोत्सवको रौनक, मठ मन्दिरमा भजन कीर्तन। कोशी प्रदेशमा जातीय सद्भाव बिथोल्ने काम सरकार गठबन्धनले नै गरेको सांसद न्यौपानेको आरोप। ललिता निवास प्रकरणमा 4 पूर्व मन्त्री सहित 290 जना विरुद्ध मुद्दा दायर। राष्ट्रपति पोटेलद्वारा मुल्की संहिता सम्बन्धी केही नेपाली ऐन संशोधन सम्बन्धी विधेयक प्रमाणीकरण। र वित्तीय साक्षरता सम्बन्धी ज्ञान सर्वसाधारणसहित बैङ्करहरूलाई पनि आवश्यक रहेको गभर्नर अधिकारीको भनाई।
हस्त हिलाई तिकै फलफल खबर तेज नजर अपन टेलिभिजन नमस्कार।